Luna day. अब हामी कुनै ठाउँ प्रस्थान गर्न जाँदैछौँ, त्यही भएर हामी बायाँ तर्फको डिपार्चर प्रस्थान लिएको ठाउँतिर जान्छौँ। यहाँ प्रहरी सरहरूले हामीलाई सोधपुछ गरेर भित्र प्रवेश गराउनुहुन्छ। यहाँ यो ट्रलीमा हामी लगेज, ब्यागेज र ह्यान्डब्याग सबै चेकिङको लागि राख्छौँ र यो चेकिङ भएर अर्को साइडबाट निस्किन्छ र त्यहाँबाट हामीले निकाल्नुपर्छ। यो चाहिँ हाम्रो एयरलाइन्सको काउन्टर हो, यसबाट हामीले बोर्डिङ पास लिनुपर्छ र हाम्रो ब्यागेज र लगेज चाहिँ यहाँबाट डेलिभर भएर प्लेनसम्म जान्छ। श्री एयरलाइन्स, सिमरिक एयरलाइन्स र बुद्ध एयरलाइन्सको टिकट काउन्टर चाहिँ यहाँ रहेका छन्। हामी विराटनगरको काउन्टरबाट बोर्डिङ पास लिनेछौँ। प्लेनमा सवार गर्दाखेरि हामीले के सामान लानुहुन्न भन्ने कुराहरू चाहिँ यस बोर्डमा लेखिएको हुन्छ। यो बोर्डिङ पासमा चाहिँ हाम्रो नाम, फ्लाइटको नम्बर, हाम्रो रुट, प्लेन टेक अफ हुने टाइम, सिटको नम्बर र लगेजको नम्बर लेखिएको हुन्छ। यस बोर्डिङ पासमा स्टिच गरिएको अर्को पेपर चाहिँ हाम्रो लगेज नम्बर रहेको छ। प्लेन अवतरण भइसकेपछि हामी लगेज लिनको लागि यसमा लेखिएको नम्बर र त्यो लगेजको नम्बर हेरेर लिन सक्छौँ। यहाँ दायाँतर्फ विभिन्न एयरलाइन्सको जानकारी लिने ठाउँ रहेको छ। हामीले छिटै बोर्डिङ पास लियौँ भने हामी यहाँ एकछिन पर्खाइ गर्न सक्छौँ। यो चाहिँ डिपार्चर गेट रहेको छ। यहाँ सेक्युरिटी चेक गरेर मात्र हामी भित्र प्रवेश गर्न सक्छौँ। यो चाहिँ इति एयरलाइन्सको इन्फर्मेसन डेस्क हो। यहाँ कुन ठाउँमा कुन प्लेन कुन समयमा जान्छ भन्ने जानकारी दिइन्छ। अनलाइन सेवाबाट टिकट काटेमा हामीले टिकट पाउने चान्स धेरै हुन्छ, तर त्यसो नभएमा हामी टिकट काउन्टरमा गएर टिकट काट्न सक्छौँ। हो, तपाईँले सुन्नुभएको अनुसार कुन प्लेन कुन ठाउँमा कति बजे जान्छ भन्ने कुरा यस इन्फर्मेसन डेस्कबाट जानकारी गराइन्छ। हामीले गेटबाट प्रवेश गरेपछि फेस सिल्ड लगाएर तोकियोको एयरलाइन्सको बसमा चढ्नुपर्छ। हामीले उक्त बस चढेर एरोप्लेन चढ्ने ठाउँसम्म जान सक्छौँ। सबै एयरलाइन्सको आआफ्नो बस रहेको हुन्छ। हामीले चढेको बसले हामी चढ्ने प्लेनसम्म लगेर रोकिदिन्छ। हामीले फोटो र भिडियो खिच्नु परेमा छिटो छिटो खिचिहाल्नुपर्छ।
यस ट्रेनको ढोकामा हाम्रो टिकट चेकिङ हुन्छ। हामीले प्लेनमा बसिसकेपछि अनिवार्य रूपमा सिट बेल्टको प्रयोग गर्नुपर्छ। बसेको केही समयपछि प्लेन रनवेतर्फ प्रस्थान गर्छ। र केही बेरमा प्लेन टेकअफ हुन्छ र टेकअफ भएपछि हामीले यस्तो दृश्य देख्न सक्छौँ। प्लेनमा चढ्दाखेरि त्यहाँ लेखिएको विभिन्न नियमहरूको पालना गर्नुपर्छ। हामीले फेस सिल्ड अनिवार्य रूपमा लाउनुपर्छ र हाम्रो मोबाइल फ्लाइट मोडमा राख्नुपर्छ। काठमाडौँबाट विराटनगर आइपुग्न करिब 35 मिनट लाग्छ। विराटनगर विमानस्थलमा अब हामी अवतरण गर्दैछौँ। अब चाहिँ प्लेन रनवेतर्फ ल्यान्ड हुन आँटेको छ। र हामीले चढेको करिब 35 मिनटपछि प्लेन विराटनगर एयरपोर्टमा ल्यान्ड भएको छ। प्लेन पूर्ण रूपमा ल्यान्ड नभएसम्म वा नरोकेसम्म हामीले सिट बेल्ट खोल्नु हुँदैन। फोटो खिच्नुहुन्छ? हामी एकछिन फोटो र भिडियो खिच्छौँ। यो चाहिँ विराटनगरको यो चाहिँ आगमन कक्ष रहेको छ। हाम्रो लगेजहरू यहाँभित्र दिन मिल्छ। यस यति एयरलाइन्स लेखेको ट्रलीमा हाम्रो लगेजहरू राखिएको हुन्छ। टिकटको पछाडिपट्टि रहेको बिलमा हाम्रो लगेजको नम्बर लेखेको हुन्छ। त्यस नम्बरलाई हामी देखाएर ब्याग लिन सक्छौँ। यो चाहिँ विराटनगर एयरपोर्ट हो। भिडियो मन परेमा लाइक कमेन्ट र सेयर गरिदिनुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। हामी आगामी दिनमा यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। धन्यवाद।